कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ। सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा। कार्यक्रम बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ र यो कार्यक्रम देशभरिका 145 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। बहकिने मनको आजको श्रृङ्खलामा यो महिनाको अन्तिम श्रृङ्खला भएकोले हामी दुईजना साथीहरूको मुक्तकसहित उपस्थित भएका छौँ। भनेको दुईजना साथीहरूसँगको कुराकानी 15-15वटा मुक्तक उहाँहरूले सुनाउनुहुन्छ। यो कार्यक्रम मेरो आफ्नै नामको युट्युब च्यानल महावीर विश्वकर्मा युट्युब च्यानलमा पनि तपाईँले आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। सोमबार बेलुकी 9:18 जति जाँदा आउने यो कार्यक्रम बहकिने मनमा आज हामीसँग हुनुहुन्छ सुजन अन्जान परियार, बागलुङका साथी र रुकुम पश्चिमका साथी प्रणव बहादुर खत्री आइडिया। उहाँहरूसँग भेटिएर गरिएको कुराकानी हो यो। म बागलुङ पुग्दाखेरि गरेको थिएँ र यो कुराकानी आइरहँदाखेरि म नेपालगञ्जमा छु। यतिखेर भनेको यो यात्राको क्रममा उहाँहरूसँग भेटेर यो कुराकानी भएर प्रोग्राम रेकर्ड गरेर मैले थाहा सञ्चार नेटवर्कमा पठाएँ। त्यहाँबाट प्रसारण भइरहेको छ। तपाईँ विभिन्न ठाउँबाट सुनिरहनु भएको होला। म चाहिँ छु नेपालगञ्जमा। सुजन अन्जान परियार बागलुङका साथीसँग गरिएको कुराकानी पहिले सुनौँ, त्यसपछि कर्णबहादुर खत्री आइडियासँगको कुराकानी पछि सुनौँला। सुजनजी, तपाईँलाई बहकिने मनमा स्वागत छ। धन्यवाद दाजुलाई। आज यो बहकिने मन जस्तो चर्चित कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा। बागलुङको बुर्तिबाङ आउँदाखेरि तपाईँसँग यसरी कुराकानी गर्ने अवसर पाइयो प्रत्यक्ष नै। कस्तो लागिरहेछ भेट हुँदाखेरि चाहिँ? एकदम खुसी लागिरहेछ। तपाईँसँग भेट्ने पहिलादेखिकै एकदम ठुलो चाहना थियो र आज प्रत्यक्ष भेटेर तपाईँसँग यसरी साक्षात्कार गर्न पाउँदा एकदमै आभारी छु। र तपाईँको भन्नुभयो हुन्छ सक्यो कुरा। अनि तपाईँको घर चाहिँ बागलुङको कहाँ हो? तपाईँ के गर्दै हुनुहुन्छ त्यो कुरा गरौँ न। मेरो घर चाहिँ बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वडा नम्बर 5 को सैखलानिर अवस्थित रहेको छ। म अहिले कक्षा 12मा अध्ययनरत छु र मेरो रुचिको विषय भनेको साहित्य लेखनतर्फ कविता, गजल, मुक्तक लेख्ने गर्छु। कुन विद्यालयमा हो तपाईँ अध्ययनरत चाहिँ? म सैखलाको शिवालय माध्यमिक विद्यालयमा व्यवस्थापन संकायको कक्षा 12मा अध्ययनरत छु। परिवारमा चाहिँ को हुनुहुन्छ तपाईँको? मेरो परिवारमा बुवा 1 वर्ष अगाडि बित्नुभयो। अहिले मम्मी हुनुहुन्छ, अनि भाउजू अनि भतिजाहरू छन्। 5 जनाको परिवार छ हाम्रो। हामी बहकिने मनमा तपाईँको 15वटा मुक्तक सुन्छौँ, जस अन्तर्गत पहिलो चरणमा चाहिँ यो पहिलो चरण भन्दा नि कतिपय साथीहरूलाई चाहिँ कतिवटा मुक्तकको एक चरण हुन्छ भन्ने लाग्दो रहेछ। त्यो पनि म यतिखेर कार्यक्रम सुन्ने साथीहरूलाई भनिहाल्छु। यो चाहिँ हामीले बहकिने मनमा एकजना साथीको 15वटा मुक्तक सुन्ने हो। त्यो 15वटा 3 चोटि बाँडेर 5-5वटा मुक्तक गर्ने भएर पहिलो चरणमा 5वटा भनिएको हो है। यदि 12वटा मुक्तक सुन्ने थियो भने चाहिँ 4-4वटा मुक्तक गरेर सुन्थ्यौँ, अथवा 10वटा मुक्तक सुन्थ्यौँ र 2 चरणमा गएर सुन्थ्यौँ भने 5-5 भन्थ्यौँ। भन्न खोजेको यो कतिवटा मुक्तक भयो भने एक चरण हुन्छ भन्ने त्यस्तो हुँदैन है। यो चरण भनेको एक लट अथवा यो चोटीमा भनेको मात्रै हो। यो मुक्तको चरण भन्ने हुँदैन।
हुन्छ सुजनजी, तपाईँको 5वटा मुक्तक सुनौँ अहिले चाहिँ। ल म पहिलो चरणको 5वटा मुक्तक सुनाउन चाहन्छु। पहिलो नम्बरको मुक्तक छ। तिम्रै भर पर्छु भन्छ कसरी पट्याउँ र, तिम्रै छेउ सर्छु भन्छ कसरी पट्याउँ र, 2-4 दिन भा छैन बोल्न थालेको, तिम्रै भर पर्छु भन्छ कसरी पट्याउँ र, तिम्रै छेउ सर्छु भन्छ कसरी पट्याउँ र, 2-4 दिन भा छैन बोल्न थालेको, साँचो प्रेम गर्छु भन्छ कसरी पट्याउँ र, साँचो प्रेम गर्छु भन्छ कसरी पट्याउँ र। अब दोस्रो मुक्तक। सोच्ने गर्छु घरिघरि के हुने होला, दुःख छन् नाना थरी के हुने होला, बुढी आमा घर धन्दा सम्हाल्दै छिन्, सोच्ने गर्छु घरिघरि के हुने होला, दुःख छन् नाना थरी के हुने होला, बुढी आमा घर धन्दा सम्हाल्दै छिन्, निद्रा पर्दैन रातभरि के हुने होला। तेस्रो मुक्तक। उकालो ओह्रालो गर्न सके पो जिन्दगी, आफ्नो भर आफै पर्न सके पो जिन्दगी, उकालो ओह्रालो गर्न सके पो जिन्दगी, आफ्नो भर पर्न आफै पर्न सके पो जिन्दगी, अर्काको सहारामा बाँचे के को जिन्दगी, अर्काको सहारामा बाँचे के को जिन्दगी, वर्षायामको बाढी टर्न सके पो जिन्दगी। अब चौथो चरणको मुक्तक। याद आउँछ घरिघरि भुल्न सकिन, भए झैँ लाग्छ वरिपरि भुल्न सकिन, याद आउँछ घरिघरि भुल्न सकिन, भए झैँ लाग्छ वरिपरि भुल्न सकिन, तिमी पो सजिलै पराई कि भन्यौ, तिमी पो सजिलै पराई कि भन्यौ, मैले भने कसै गरी भुल्न सकिन। पाँचौं मुक्तक। के थियो बाचा कसम भुलेर जान्छन्, माया गर्छु भन्नेहरू नै बिर्सेर जान्छन्, के थियो बाचा कसम भुलेर जान्छन्, माया गर्छु भन्नेहरू नै बिर्सेर जान्छन्, यो स्वार्थी संसारमा कसको भर पर्नु र साथी, यो स्वार्थी संसारमा कसको भर पर्नु र साथी, छोड्दैन भन्नेहरूले नै छोडेर जान्छन्। 5वटा मुक्तक हामीले सुन्यौँ होइन बहकिनी मनमा। तपाईँले मुक्तक लेख्न थाल्नु भएको चाहिँ कति समय भयो? मैले मुक्तक लेख्न थालेको चाहिँ लगभग 3-4 वर्ष भइसक्यो। म कक्षा 9मा पढ्दाखेरि लेख्न सुरुवात गरेको। म तपाईँकै रेडियो कार्यक्रम बहकिनी मन सुनेर मुक्तक लेख्न थालनी गरेँ र मलाई मुक्तक लेखन शैलीमा साथ दिने एउटा दाइ हुनुहुन्छ जसको नाम मैले छुटाउन हुँदैन। सन्तोष हरदम मगर रोल्पाको दाइ हुनुहुन्छ। उहाँ अहिले नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ। उहाँले मलाई यसरी लेख्नुपर्छ भाइ भनेर तपाईँको कार्यक्रमबाट नि मैले केही हरसम्म साथ सहयोग पाएको थिएँ र त्यो सन्तोष हरदम मगर भन्ने दाइले पनि सपोर्ट गरेर मैले साहित्य क्षेत्रमा अलिअलि कलम चलाउन सिकेको हो र अहिले पनि केही मुक्तक गजल र कवितामा कलम चलाइराखेको छ। ल यही कार्यक्रमबाट सन्तोष हरदम मगरजीलाई हाम्रो धन्यवाद पनि छ, आभारी पनि छौँ, किनभने यसै गरी एकजनाले सिकेको कुरा अरूसम्म पुर्याउनको लागि पहल गर्ने हो। त्यसो हुँदाखेरि अर्को एउटा व्यक्ति जन्मिने क्रम हुन्छ नि त। तपाईँ त्यसरी लेख्न थाल्नुभयो होइन। कतिवटा जति लेख्नुभयो मुक्तक चाहिँ? अहिलेसम्म मैले अन्राजीमा अब फेसबुकमा स्ट्याटस लेख्ने क्रममा लेखिन्थ्यो। अब व्यावसायिक यस्ता अन्य हिसाबले मुक्तक लेख्ने भन्दा पनि आफ्नो मनको रहर इच्छा पुरा गर्ने हिसाबले लेख्दाखेरि 400-500 जति पुग्यो होला फेसबुकमा मात्र। त्यति धेरै लेखिसक्नुभयो? हजुर। म पहिला सुरुवाती चरणमै त दिनमा 2-3 समेत लेख्थेँ। मनमा भावहरू आउँथ्यो अनि लेखिहाल्ने अनि फेसबुकमा पोस्ट गरिहाल्ने, त्यस्तो थियो मेरो बानी। र आजभोलि पछिल्लो समयमा चाहिँ अलि कम लेखेको हो कि भन्ने जस्तो लाग्छ र मसँगै लेख्न सुरुवात गरेका साथीहरू मभन्दा माथि पुगिसक्नु भयो र म बिचमा केही कारणवश निरन्तरता दिन सकिनँ। त्यसको लागि म क्षमा चाहन्छु र मैले क्षमा त कसलाई माग्नु पर्यो र होइन, त्यो त केही भएन, आफ्नै कुरा भयो। लेखेको चाहिँ त्यो 400-500 मुक्तक एकै ठाउँमा राख्नुभएको छ कि त्यो कि लेख्ने फेसबुकमा पोस्ट गर्ने फेरि त्यो खोइ कता पुग्यो भन्ने भइरहेछ? होइन त्यस्तो भन्दा नि कुनै चाहिँ फेसबुकमा मेरो पेज छ त्यसमा सङ्कलन गरेछु। लगभग 100-200 चाहिँ
सङ्कलन गरेछु होला फेसबुक पेजमा, त्यो पछिसम्म रहिरहोस् र पछि कुनै पुस्तक निकाले यताहरू पढे पनि आफूलाई खोज्न सङ्कलन गर्न सजिलो होस् भनेर। बाँकी चाहिँ फेसबुकमै छ मेरो धेरै मुक्तकहरू। सकेसम्म चाहिँ डायरीहरूमा लेखेर राख्ने गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने फेरि त्यो फेसबुक पेज ह्याक भइदियो भने त के गर्ने होइन, त्यो मुक्तक त जान्छ नि त, त्यस्तो पनि हुन्छ नि। यस्तो अब बानी के पर्यो भन्दाखेरि मेरो फेसबुक खोल्ने अनि स्ट्याटस लेख्नु पऱ्यो नि मुक्तक आउने, तर डायरी खोलेपछि लेख्ने बानी नभए, डायरीमा लेख्ने बानी नभए फेसबुकमा लेखिसकेपछि त्यही डायरीमा टिपेर राख्नु पऱ्यो नि त, सुरक्षित हुन्छ नि त। त्यो गर्नु पर्यो। ल अब दोस्रो चरणको 5वटा मुक्तक सुनाऊ। ल अब दोस्रो चरणको पहिलो मुक्तक। सुन्दा पनि आँसु झरेको छ कसो गरौँ, यो मुटु चिरा चिरा परेको छ कसो गरौँ, जसलाई सबठोक ठानेको थिएँ मैले। सुन्दा पनि आँसु झरेको छ कसो गरौँ, यो मुटु चिरा चिरा परेको छ कसो गरौँ, जसलाई सबठोक ठानेको थिएँ मैले, उसैले छुट्टिने कुरा गरेको छ कसो गरौँ। सातौँ मुक्तक। बाटो अन्तै मोड्छ कि डर लाग्छ, यो सम्बन्ध टोड्छ कि डर लाग्छ, बाटो अन्तै मोड्छ कि डर लाग्छ, यो सम्बन्ध टोड्छ कि डर लाग्छ, माया गर्छु भन्दैमा कहाँ खुसी हुन सक्छु र मौका छोपी छोड्छ कि डर लाग्छ। आठौँ मुक्तक। गाउँमै सीमित होइन सहर झर्नुपर्छ, भाग्यको होइन कर्मको भर पर्नुपर्छ, सङ्घर्षको यात्रा सहज छ नसोच्नु मित्र। गाउँमै सीमित होइन सहर झर्नुपर्छ, भाग्यको होइन कर्मको भर पर्नुपर्छ, सङ्घर्षको यात्रा सहज छ नसोच्नु मित्र, हजारौँ जोखिम मोलेर यात्रा गर्नुपर्छ। नौँ मुक्तक। बिस्तारै बिस्तारै नजिक सर्छु भन्ने मान्छे, अरूको होइन तिम्रै भर पर्छु भन्ने मान्छे, एक्लोपनको आवाज हुँदा कता छौ कुन्नी, बिस्तारै बिस्तारै नजिक सर्छु भन्ने मान्छे, अरूको होइन तिम्रै भर पर्छु भन्ने मान्छे, एक्लोपनको आवाज हुँदा कता छौ कुन्नी, जीवनभर तिमीलाई माया गर्छु भन्ने मान्छे। दशौँ मुक्तक। अन्धविश्वासको बीजहरू छर्छन् मान्छे, आफू के गर्दैछु रहन भुल्न पर्छन् मान्छे, अन्धविश्वासको बीजहरू छर्छन् मान्छे, आफू के गर्दैछु रहन भुल्न पर्छन् मान्छे, जो अगुवा छन् उनै विसङ्गतिको पुजारी पनि, नसोचेको किसिमको विभेद गर्छन् मान्छे। तपाईँको 10वटा मुक्तक सुनियो होइन, तपाईँ पढ्दै हुनुहुन्छ अहिले, जीवनमा तपाईँको उद्देश्य चाहिँ के छ? जीवनमा मेरो त्यति ठुलो उद्देश्य केही छैन। अब सामान्य परिवारमा जन्मेको मान्छे म, सामान्य खाना लाउन पुगोस् र आफूलाई चिनाउने एउटा पहिचान होस्, त्यति चाहन्छु म जीवनमा। आफूले केही गर्न सकियोस्, देशकै लागि केही योगदान पुर्याउन सकियोस्, देशको असल नागरिक बन्न सकियोस्, यही हो ठुलो। त्यसको लागि चाहिँ के बन्ने, जस्तै 12 पढिरहँदा भोलि केमा जागिर खाने भन्ने जस्तो सोच होला नि, के सोच्नु भएको छ? भोलिको लागि त मेरो भनेको त अब लोकसेवा पढेर सरकारी जागिर नै खाने, निजामती सेवा क्षेत्रतिर छिर्ने योजना छ मेरो। अब हेरौँ मेहनत कतिको पुग्छ र भाग्यले कतिको साथ दिन्छ, त्यही अनुसार भोलिको जीवन तय हुन्छ। भनेको अब भाग्यमा विश्वास चाहिँ लाग्छ, भाग्यले कति साथ दिन्छ भन्दा लाग्छ? भाग्यले साथ दिएला नदिएला, हुन त अहिलेसम्म मलाई भाग्यले साथ दिएको छैन। अहिलेसम्म मैले जुन काम गरे पनि असफल भएको छ। अहिलेसम्म म लाउरे बन्ने सपना बोकेको मान्छे, 3 पटकसम्म लाउरेमा पनि देखिएँ तर सफल हुन सकिनँ। लाग्छ अब मेहनत गर्ने, सङ्घर्ष गरेपछि कसो एक दिन सफल नभइएला भन्ने आँट चाहिँ ममा छ। मेहनत र सङ्घर्ष चाहिँ हो, भाग्य भन्ने कुरा चाहिँ त्यो हुँदैन कि, त्यो मान्छेलाई अनावश्यक रूपमा भाग्यमा भनेर त्यो भ्रम मात्रै हो। यस्तो हुनु त भाग्यमा हुँदैन। अब अरूको देख्दाखेरि त भइन्छ कि होला, सपना पुरा होला जस्तो लाग्ने, तर आफूले गर्दाखेरि मेहनत गर्दा गर्दा सङ्घर्ष गर्दा गर्दा पनि नहुँदाखेरि भाग्यमै नभएको कि भन्ने जस्तो फिल चाहिँ हुने रहेछ आफूलाई। त्यही त, त्यो चित्त बुझाउने बाटो अथवा त्यो चाहिँ यस्तो जवाफ हो कि त्योभन्दा अगाडि अर्को जवाफै हुँदैन, जे भए पनि भाग्यमा थिएन भएन भन्ने हुन्छ। त्यो नहुनुको कारण चाहिँ अनेक हुन्छन् नि। जस्तै तपाईँ लाउरेमा भर्ती हुन जानुभयो, तपाईँभन्दा उत्कृष्ट अरू भएर तपाईँ नभएको हो नि त। त्यहाँ त निश्चित कोटा चाहिएको थियो, यतिजना
लाई मात्र लिने भन्ने नि थियो। त्यहाँ तपाईँ जस्ता अरू धेरै मान्छे गएका थिए होइन, तपाईँ मात्रै होइन अरू पनि थुप्रै नलिएको हो नि त होइन। त्यसैले त्यहाँ हामीभन्दा उत्कृष्ट अरू भए, त्यो कारणले हामी नपरेको हो। त्यसरी भाग्य भन्ने कुरा चाहिँ यसमा भर पर्न थाल्यो भने चाहिँ भाग्यमा भयो भने त भइहाल्छ नि भनेर त्यसको चुप लागेर बस्ने त भन्ने हुन्छ। त्यसो गर्न त भएन होइन। त्यही भएर मेहनतमै सङ्घर्षमै विश्वास गर्नु पर्यो। अब तेस्रो चरणको 5वटा मुक्तक सुनाउँछ। 11औं मुक्तक सुरु गर्न चाहन्छु। कतै हाँसो कतै रोदन स्थिर हुँदैन, भइरहन्छ परिवर्तन स्थिर हुँदैन। आज धन छ भन्दैमा ढाक नलगाऊ साथी हो। कतै हाँसो कतै रोदन स्थिर हुँदैन, सधैँ भइरहन्छ परिवर्तन स्थिर हुँदैन। आज धन छ भन्दैमा ढाक नलगाऊ साथी हो, कसैको सोचे झै जीवन स्थिर हुँदैन। 13औं मुक्तक 12औं मुक्तक। भए पनि मनमा पीर माया लाग्छ, त्यही यादहरूकै खातिर माया लाग्छ। भए पनि मनमा पीर माया लाग्छ, यादहरूकै खातिर माया लाग्छ। चोखो प्रेम गरेको मन कहाँ मान्छ र, पराई पराई भए पनि आखिर माया लाग्छ। चौथो चरण तेस्रो चरणको 14औं मुक्तक। आशामा बसेको छु कति गरुला एक दिन, बा आमा हजुरले चाहे जति गरुला एक दिन। आशामा बसेको छु कति गरुला एक दिन, बा आमा हजुरले चाहे जति गरुला एक दिन। यदि कालैले साँचे नमरे बाँचे भने जीवनमा, कसैले नपट्याएको प्रगति गरुला एक दिन। अनि 15औं मुक्तक। अन्तिम घडीमा आएर सघायौ खुसी लाग्यो, छोराको कर्तव्य भनी निभायौ खुसी लाग्यो। अन्तिम घडीमा आएर सघायौ खुसी लाग्यो, छोराको कर्तव्य भनी निभायौ खुसी लाग्यो। ठला पर्दा हस्पिटलसम्म पुर्याउन नसक्ने तिमीले, मसान घाटसम्म पुर्याउन आयौ खुसी लाग्यो। तपाईँको 15वटा मुक्तक सुन्यौँ सुजनजी। अब कार्यक्रमबाट छुट्टिनु पर्ने बेलामा पनि आइसकेका छौँ हामी। अन्तिममा तपाईँलाई के भन्न मन लागेको छ, केही त्यस्तो कुरा छन् भने राख्नुहोस्। अब बकिने मन जस्तो कार्यक्रममा पुग्ने सपना जो कोही साथीहरूको हुन्छ, म पनि आज पुग्न सफल भएको छु। यसको लागि तपाईँहरू पनि साहित्य क्षेत्रमा अथवा आफूभित्र के छ प्रतिभा, त्यो बाहिर देखाउने प्रयास गर्नु होला। र आफूले जीवनमा केही कुरा गर्नु छ भने सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने, आफूले जुनसुकै जस्तोसुकै परिस्थिति आइपरे पनि सङ्घर्ष गर्न चाहिँ पछि हट्नु हुँदैन। र आफू सफल बन्नु छ भने आफूभन्दा उत्कृष्ट व्यक्ति र जान्ने बुझ्ने व्यक्तिहरूको साथ सपोर्ट सधैँ लिनुपर्छ भन्दै कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हुन्छ, हस् ल सुजनजी, तपाईँलाई पनि धेरै धन्यवाद। हस्त धन्यवाद। तपाईँलाई पनि यो कार्यक्रममा आएर बोल्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद। भर्खरै सुन्नुभयो बागलुङका साथी सुजन अन्जान परियारसँग गरिएको कुराकानी। उहाँको मुक्तक पनि सुन्नुभयो। बागलुङ पुग्दाखेरि उहाँसँग प्रत्यक्ष भेटेरै गरिएको कुराकानी थियो यो। त्यसै गरी बागलुङपछि म रुकुम पश्चिम पुगेको थिएँ र त्यहाँ पुग्दाखेरि कर्णबहादुर खत्री आइडियासँग भेट भएको थियो रुकुम पश्चिमको खलङ्गामा। उहाँसँग विवेक विश्वकर्मा रिमेम र म सँगै हिँड्दै थियौँ र उहाँले घाम तापेर बसिरहनु भएको थियो। उहाँले बोलाउनु भयो। त्यसपछि उहाँ भएको ठाउँमा हामी पुग्यौँ। शारीरिक रूपले फरक क्षमता भएको साथी हुनुहुन्छ कर्णबहादुर खत्री। त्यो विषयमा एकछिनपछि उहाँसँग गरेको कुराकानीमा नि सुनिन्छ। अबको क्रममा बहकिने मनमा म कर्णबहादुर खत्री आइडियासँग गरिएको कुराकानी अघि सार्छु। कर्णजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद भाइ। तपाईँको कोठामा म आइपुगेको छु, रुकुम पश्चिमको खलङ्गामा। हजुर, तपाईँको घर यहाँ होइन भन्ने चाहिँ मैले अघि कुरा गरेँ तपाईँसँग। अहिले यहाँ रेकर्ड गर्नुभन्दा अगाडि अब तपाईँबाटै सुनाउन चाहन्छु, घर कहाँ हो, यहाँ तपाईँ को बस्नुहुन्छ भन्ने।
मेरो घर रुकुम पश्चिम बाँफीकोट गाउँपालिका वार्ड नम्बर 6 मगमा हो। मग टोल चाहिँ स्याला हो। यहाँ अहिले म र मेरो भाइ बसिरहेछौँ। यहाँ आएको पनि 2-4 दिन भयो, 12 गते नै आएको हो। यहाँ म कम्प्युटर पढ्नु पऱ्यो भनेर अध्ययनकै सिलसिलामा यहाँसम्म आइपुगेको छु। यो माघ 2078 माघ 12 गते आउनु भयो। हजुर, माघ 12 गते यहाँ पुगेको। आज 19 गते भनेपछि त्यति हो, 6-7 दिन जति भयो। तपाईँ आउने अनि मसँग भेट हुने लगभग उस्तै भएछ। लगभग भेट न रहेछ र यहाँसम्म आइएछ भनौँ न। थोरै कुरा अहिले उब्काउँछु र अरू चाहिँ 5वटा मुक्तक सुनेपछि गर्छु। तपाईँ अब रेडियो सुन्ने साथीलाई पनि थाहा होस् भनेर तपाईँ शारीरिक रूपमा फरक क्षमताको हुनुहुन्छ। हजुर होइन, हिँडुल गर्न तपाईँलाई समस्या हुन्छ है? हजुर, समस्या भन्दा नि सक्दै नसक्ने। यो विषयमा एकछिनपछि कुरा गर्नु। यति भनेपछि साथीहरूलाई छुच्छ मात्रै भनेको। 5वटा मुक्तक सुनौँ अनि यही विषयमा त्यसपछि कुरा गर्छु म। हस्, हुन्छ। पहिलो चरणको पहिलो मुक्तक। कागजमा मात्रै सीमित तेरो नारा पोल सरकार, झुट्टा आशाहरू किन दिन्छस् बोल सरकार। कागजमा मात्रै सीमित तेरो नारा पोल सरकार, झुट्टा आशाहरू किन दिन्छस् बोल सरकार। बेरोजगारलाई रोजगार दावाका साथ भनिस्, म जस्तो गरिबलाई रोजगार खोल सरकार, म जस्तो गरिबलाई रोजगार खोल सरकार। अनि दोस्रो। अप्ठ्यारो काम केही पनि छैन रहर भएपछि, तिम्रो जस्तो काम म पनि गर्छु खबर भएपछि। अप्ठ्यारो काम केही पनि छैन रहर भएपछि, तिम्रो जस्तो काम म पनि गर्छु खबर भएपछि। अपाङ्गहरूले केही गर्न सक्दैनन् भन्ने भ्रम हटाइदेऊ, साँच्ची अपाङ्गले धेरै गर्छन् अवसर भएपछि, साँच्ची अपाङ्गले धेरै गर्छन् अवसर भएपछि। अनि तेस्रो मुक्तक। जो मान्छे जीवनमा हुँदैन उही मनमा हुन्छ, कहिले पनि नहट्ने गरी बडो जतनमा हुन्छ। जो मान्छे जीवनमा हुँदैन उही मनमा हुन्छ, कहिले पनि नहट्ने गरी बडो जतनमा हुन्छ। मन मुटुमा बसेकी आफूलाई मन परेकी प्रिय, उही प्रेमिका त हो अर्कैको बन्धनमा हुन्छ, उही प्रेमिका त हो अर्कैको बन्धनमा हुन्छ। अनि चौथो चरणको मुक्तक। चौथो मुक्तक। हजुर, पहिलो चौथो चरणको चौथो मुक्तक। पहिलो चरणको चौथो मुक्तक। तिमीले मेरै गाउँको बाटो वारपार गर्ने दिन आउला, मसँग ऋण लिएर तिमीले उपचार गर्ने दिन आउला। तिमीले मेरै गाउँको बाटो वारपार गर्ने दिन आउला, मसँग ऋण लिएर तिमीले उपचार गर्ने दिन आउला। म शारीरिक अपाङ्ग हुँ मानसिक होइन विचार गर है, भोलि यो अपाङ्गलाई नमस्कार गर्ने दिन आउला, भोलि यो अपाङ्गलाई नमस्कार गर्ने दिन आउला। अनि पाँचौँ मुक्तक। तिम्रो यादमा रुनु पर्ने कस्तो कर्म पाएँ मैले, 2 दिनमै छुट्टी जाने कस्तो माया लाएँ मैले। तिम्रो यादमा रुनु पर्ने कस्तो कर्म पाएँ मैले, 2 दिनमै छुट्टी जाने कस्तो माया लाएँ मैले। खाएकै त हुँ नि सँगै मर्ने अनि बाँच्ने कसम, चाहेर तिमीलाई पाइन चोट मात्रै खाएँ मैले, चाहेर तिमीलाई पाइन चोट मात्रै खाएँ मैले। धन्यवाद। 5वटा मुक्तक सुन्यो कर्णजीको। अनि कर्णजी, तपाईँले आफ्नो टाइटल नाम तपाईँलाई साहित्यमा चाहिँ आइडिया भनेर धेरैले चिन्नुहुन्छ। हजुर। त्यो नामको सन्दर्भमा पनि थोरै भनिदिनुहोस् न, त्यो नाम किन राख्नु भएको? अब किन भनेपछि सबैले होइन, अब जे कुरा गर्दा पनि अब यो त जे पनि नयाँ नयाँ ट्रिक निकाल्छ यार, जति बेला पनि हामीलाई पनि आइदियो हुन्थ्यो यस्तो होइन, साथीहरू एक आपसमा कुरा गर्दाखेरि यस्तो भनिराख्ने। त्यही भएर जब मैले मुक्तक लेख्न थालेँ त्यति बेलाबाट नै अब साहित्यिक नाम चाहिँ आइडिया राख्नुपर्छ भनेर चाहिँ मैले यस्तो नाम राखेको। अघि तपाईँले भन्दै हुनुहुन्छ तपाईँ यहाँ रुकुम पश्चिम यो खलङ्गा आउनुभएको चाहिँ कम्प्युटर पढ्न भनेर। हजुर, कम्प्युटर भने टेक्निकल विषय भयो, त्यो आइडिया भनेपछि म त्यहाँ जोड्न मन लागेको कि। एकदम। तपाईँको अध्ययन चाहिँ कसो हो? अब अध्ययन चाहिँ कसो भन्ने दाइ, पढेको भनौँ भने ज्ञान छैन भनौँ भने पढेको छु। तपाईँ भनेको औपचारिक शिक्षाको लागि चाहिँ विद्यालय भर्ना हुनु भएन कहिले? नै, भर्ना भएको, +2 पास गरेको डकुमेन्ट त, तर त्यति ज्ञान राम्रोसँग लिन पाइएन। म परीक्षा गर्न मात्रै स्कुलसम्म पुग्थेँ। अनि अन्य दिनहरूमा घरमै अब मन लागे पढ्ने, नलागे त्यत्तिकै। स्कुलमा गएर पढेको विद्यार्थीले त राम्रो मार्क्स ल्याउन सक्दैन थियो होइन। म आफ्नै ढङ्गले पढेर पनि जस +2 पास गरेको छु भनौँ। ए, अहिले यो कम्प्युटर भनेको चाहिँ कुन कोर्स गर्न खोज्नु भएको तपाईँले? म अहिले बेसिक र डिप्लो दुइटै नै पढ्छु भनेर आएको छु। लकडाउन भएन, कोरोनाको कर बढेन भने सायद डिप्लोमा पुरा गरेर फर्किन्छु होला। को हुनुहुन्छ परिवारमा?
परिवारमा त दाइ भाइ चाहिँ अब बिहे गरेर छुट्टा भइसक्नु भएको छ। अनि अहिले बाबा ज्या म र मेरो पछि 3वटा भाइ छन्। अनि तपाईँको जुन शारीरिक रूपमा भएको यो अवस्थाको बारेमा यसलाई मेडिकली भाषामा के भन्छ? तपाईँ हिँडुल गर्नै नसक्ने हुनुहुन्छ होइन? हजुर। कहिलेबाट यो हो यसमा कुरा गरौँ न केही बेर। म 5 वर्षसम्म त हल्का हिँडेको रे। अनि अब मलाई त थाहा भएन अब अरू बाआमाले भनेको कुरा। त्योभन्दा पछाडि चाहिँ म अब हिँड्न सकेन। उपचारको लागि थुप्रो ठाउँमा गइयो तर उपचार सम्भव भएन, उपचार भएन। अनि अब डक्टरले पनि अहिलेसम्म यस्तो रोग भनेर भन्न सकेको छैन। थुप्रो ठाउँमा गइयो तर के हो त्यति थाहा भएन। अहिले म तपाईँसँग कुरा गरिरहँदाखेरि तपाईँ बसेको खाटमाथि नै हामी दुवैजना बसेर कुरा गरिरहेका छौँ होइन? हजुर तपाईँ हाम्रो अगाडि यहाँ भुइँमा तपाईँको ग्यास चुलो छ, त्यसपछि त्यहाँ अब खाना पकाउनु पर्ने होला, भात पकाएको त्यो के अरे प्रेसर कुकर पनि त्यहीँ छ। हजुर अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो भाइ चाहिँ आज घर गयो भनेर होइन? हजुर। अब खाना बनाउन तपाईँ हिँडुल गर्ने समस्या होला, के छ आज के गर्नुहुन्छ, कसरी खाना बनाउनुहुन्छ? अब अगाडि अब विशालले तपाईँले पनि भेट्यो होला होइन? साथीले विशाल घरती मगर भेटेँ भन्दै थियो पर अगाडि। हो ऊ साथीले नै अब आज भाइ घर गएको छ, अब खानेकुराहरू पनि सकिने आँटा छ होइन? अब बजारमा सबै किनेर पनि नसकिने, अब आर्थिक पनि त्यस्तै। त्यही भएर त्यो साथीले अहिले आउँछु भनेको छ। अब आउँछ होला, आएन भनेपछि अब यस भोकै बस्न भएन, जसो तसो म्यानेज गर्ने नै होला। मलाई तपाईँसँग अघि दिउँसो भेट्दाखेरि नि हजुर अलिकति कि तपाईँको त्यो जोस देखेर के हजुर एकदम त्यो सकारात्मक त्यो पोजिटिभिटी छ नि तपाईँसँग। हजुर हजुर। जस्तै शारीरिक अवस्थाको कुराले तपाईँलाई केही पनि फरक तपाईँको पर्दैन कि होइन? छैन दाइ अहिले। अनि यो कुरा चाहिँ अझ धेरै साथीहरूलाई सुनाउन सके। तपाईँ जस्तै अवस्थामा रहने अरू थुप्रै साथीहरू बहकिनी मन सुन्ने हुनुहुन्छ भने उहाँहरूलाई पनि एउटा इन्करेज हुन्थ्यो होला भन्ने पनि लोभ लागेको क्या मलाई। मलाई चाहिँ यस्तो के हुन्छ भने दाइ, म त अपाङ्ग भएँ, मेरो जिन्दगी सकियो, म त केही पनि गर्न सक्दिनँ, अर्काकै भरमा बाँच्नुपर्छ भनेर मलाई कहिले आउँदैन कि। अस थुप्रो साथीहरूले भन्छन् कतिले कहाँ पोखरा छ त्यहाँ जान्छ सियापाङ्गहरूले गर्न सक्छन्, काठमाडौँ छ म मिलाइदिन्छु भन्छन्। म सकेँ आफ्नै ठाउँमा आफै के आफ्नै क्रिएटिभिटीले केही गरौँला होइन? मेरो क्षमता योग्यता पुग्यो भने म आफै गरौँला। तर म अर्काको लागि अर्काको दबाबमा काम गर्न चाहन्न। फेरि ल यो कुरा आफै केही गर्न चाहन्छु। यतिमा यो सुनाउँदाखेरि धेरैसम्म एउटा उत्साह जान्छ, त्यसैले मैले यो कुरा उब्काएको। म अपाङ्ग भएँ, केही गर्न सक्दिनँ भनेर सोचेको पनि छैन र सोच्नेवाला पनि छैन। ग्रेट एकदम। ल सलाम गरेँ मैले तपाईँको विचारको लागि। धन्यवाद। अब दोस्रो चरणको मुक्तक सुनौ 5 वटा। दोस्रो चरणको पहिलो मुक्तक। म एक्लै तिम्रोमा धेरै मान्छेको जमात मिलेन, सधैँ किचकिच हाम्रो मायाको बात मिलेन। म एक्लै तिम्रोमा धेरै मान्छेको जमात मिलेन, सधैँ किचकिच हाम्रो मायाको बात मिलेन। म भुसपातको नाथे तिमी पर्यौ महलकी रानी, तिमी दुलही म दुलहा भन्ने औकात मिलेन, तिमी दुलही म दुलहा भन्ने औकात मिलेन। अनि दोस्रो मुक्तक। कसले पायो खुसी लेख्ने कलम, भन मलाई कहाँ मिल्छ छात्ती सेक्ने मलम, भन मलाई। कसले पायो खुसी लेख्ने कलम, भन मलाई कहाँ मिल्छ छात्ती सेक्ने मलम, भन मलाई। जिन्दगीमा सहारा चाहिन्छ रथ हाँक्न पनि, साथ दिन्छौ या बेबारेसे भैडलम, भन मलाई। साथ दिन्छौ या बेबारेसे भैडलम, भन मलाई। अनि तेस्रो मुक्तक। शरीर ढाक्ने कपडा एक थान भइदिएको भए, म किन रुन्थेँ ओठमा मुस्कान भइदिएको भए। शरीर ढाक्ने कपडा एक थान भइदिएको भए, म किन रुन्थेँ ओठमा मुस्कान भइदिएको भए। कति माया गर्छस् मलाई देखाकै तिम्रो प्रश्न, छाती चिरी देखाउँथेँ म अनुमान भइदिएको भए, छाती चिरी देखाउँथेँ म अनुमान भइदिएको भए। अनि चारौँ मुक्तक। 17,000 शहीदको रगतले माटो मुछी हजुर, कैयौँ दिदी बहिनीको काग सिन्दुर लुटी हजुर। 17,000 शहीदको रगतले माटो मुछी हजुर, कैयौँ दिदी बहिनीको काग सिन्दुर लुटी हजुर। गरिब निमुखाको नाममा जति युद्ध लडे पनि यो देशमा, आफ्नै सत्ता भत्ता कुर्सीको लागि रहेछ बुझी हजुर, आफ्नै सत्ता भत्ता कुर्सीको लागि रहेछ बुझी हजुर। अनि पाँचौँ मुक्तक। भ्रष्टाचारी कसरी सिद्ध्याउने मैले अनुमान बनाउँछु, तरवाल बन्यो त्यसको धार निकाल्ने सान बनाउँछु।
भ्रष्टाचारी कसरी सिद्ध्याउने मैले अनुमान बनाउँछु। तरुवाल बन्यो त्यसको धार निकाल्ने सान बनाउँछु। घाँस बाँस कपासको लागि युद्ध लडेका हौँ युवाले। म शहीद भए नि कसैले नबिर्सिने पहिचान बनाउँछु। म शहीद भए नि कसैले नबिर्सिने पहिचान बनाउँछु। हस्, धन्यवाद। दसवटा मुक्तक सुन्यौँ होइन कर्णजी? हजुर। तपाईँको मुक्तक लेखनसँगै तपाईँको किताब पनि प्रकाशित भइसकेको छ। हजुर। तपाईँको साहित्यिक पाटोको बारेमा अलिकति कुरा गर्न मन लाग्यो। त्यो किताबको बारेमा भनिदिनुहोस् न। अब किताब चाहिँ के हो भन्दाखेरि अब म त्यति जान्ने मान्छे होइन, जन्मिँदै कोही पूर्ण हुँदैन भन्ने तरिकाले लागिरहेको छु म पनि। गर्दै जाँदा सिक्दै जाने हरेक कुराहरू हुन्छन्। अब मेरो त्यो पुस्तक पढिसकेपछि धेरै त्रुटि होलान्, कमजोरी होलान्, वैचारिक हिसाबमा पनि कमजोर होला पुस्तक। तर मैले 2076 मङ्सिरबाट मुक्तक लेख्न सुरु गरेको हुँ। 77 माघ 29 गते पुस्तक आइसकेको थियो। अब मुक्तकको म जानेको छैन, तर पुस्तक आइसकेको छ। मैले पनि अहिले हतार गरेँ कि भन्ने लाग्छ कति बेला होइन। किन हतार गरेँ त्यो मलाई थाहा भएन। निकाल्न मन लाग्यो भन्दा नि कसैले देखाउने एउटा ईर्ष्या हुन्छ नि त मान्छेमा। अब म पनि कसैलाई प्रेम गर्थेँ त्यति बेला। जब बिछोड भयो होइन, औकात भन्ने चिज आइसकेपछि औकात देखाउनु त हामी पनि मर्द भएर जन्मेपछि त गर्नु पऱ्यो कि भन्ने तरिकाले। म साहित्य नत्र मैले पहिला जान्दैन थिएँ। मैले लेख्न त लेख्थेँ, मैले गजल भनेर लेखेको त के भएछ, कविता भएछ। अहिले आएर त कहिलेकाहीँ पुस्तक कापी हेऱ्यो भने घरमा हाँसो लागेर आउँछ आफैले। ठिक छ, मलाई त्यो भन्दा कुरा गर्नु मन लाग्यो। तपाईँको प्रेमको बारेमा कुरा गरौँ न त। कस्तो थियो प्रेम, के औकातको कारण भन्ने त भन्नुभयो, तर थोरै भन्न अलिकति डिटेलमा जाउँ न त्यो कुरा। डिटेलमा हुन्छ नि त। पहिला प्रेम हुने होइन, पछाडि अब जब सँगै हुने कुरा आउँछ नि त, त्यति बेला चाहिँ अब टाढा हुन खोजेपछि किन गरेको होइन, तँले जान्दा जान्दै आएको अनि साथ दिन्छु भनेको। जब बिहेको कुरा चल्छ नि त त्यति बेला, अनि त्यस्तो कुरा गरिसकेपछि अब ऊ टाढा हुन खोजेपछि किन टाढा बन्न खोजेको, पहिला त्यत्रो समय दिन सक्ने, त्यसरी बोल्ने, अहिले के भएको छ भन्ने प्रश्न गर्दा होइन। अब के छ र तेरो मेरो औकात कसरी मिल्छ र होइन, त के गर्छस् तैँले मलाई लिएर, के औकात छ भनेपछि औकात देखाउनु त के छ र एकचोटि देखाउन होइन, कस्तो हुँदो रहेछ औकात भन्ने चिज भनेर चाहिँ म यत्तिकै जबरजस्ती साहित्यमा हुमिएको मान्छे हो कि। अनि उता गर्लफ्रेन्डलाई देखाउन भनेर नभएको मुक्तक सङ्ग्रह निकालिदिएर त्यो त साहित्यमाथि अन्याय भयो नि त। त्यो त यार अन्याय भयो नि त, त्यो त मलाई पनि थाहा छ त अहिले त। अनि उहाँको बिहे भयो? भयो होला, कन्ट्याक्टमा छैन। के हो त नमिलेको चाहिँ खास के? मलाई के थाहा त, मलाई त सबै कुरा मिलेकै थियो। भनेको आर्थिक हैसियत नमिलेको कि अथवा शारीरिक रूपमा उहाँको अवस्था के हो? नै ऊ चाहिँ नर्मल हो। पहिला प्रेम सुरु हुँदाखेरि त यो कुरा उठेको उठेन, पछि चाहिँ प्रेममा शारीरिक कुरा नै नै शारीरिक कुरा चाहिँ केही पनि उठेन। यस्तो कारणले मैले त्यो गर्न सक्दैन भनेन कि, अब सिधै औकात आयो होइन। औकात भन्दा त रन लाग्यो नि त झट्का। त्यही भएर चाहिँ अब यस्तो भएको। अनि ठिक औकात देखाइएछ कि के लाग्छ अहिले? खै त दाइ, अब उसको लागि त ठिकै देखाइयो जस्तो। साहित्यमा अपमान भयो होला, अन्याय भयो होला, त्यो आफ्नै पाटो छ, आफ्नै ठाउँमा छैन, तर उसको लागि त देखाइयो। किनभने अहिले मलाई कम्ती 6-7वटा जिल्लाको साथीहरूले फोन गर्छन् होइन, कर्णबार खत्री आइडिया भन्छन्। म साहित्यको सहजना छैन, तर अग्रज मान्छन्। यो नै मेरो लागि गर्वको कुरा हो जस्तो लाग्छ। त्यो त भ्रम हो, कहाँ हो कि साहित्यको सहजाने छैन भनेर त हुँदैन नि होइन। नै ठिक छ, जान्नु भएको छ मैले भन्नु भरौँ होला, त्यो पनि आफ्नै ठाउँमा छ होइन। होइन, मैले तपाईँलाई त्यस्तो ऊ भन्न खोजेँ होइन कि तपाईँ आफैलाई चाहिँ साहित्यको सहजाने छैन त किन भन्नु पर्यो भन्नु। नै भन्नुको कारण चाहिँ अब धेरै कुरामा मलाई खासै थाहा छैन क्या। अब म सिक्ने क्रममै छु होइन। थुप्रो साथीहरूले भन्छन् कहिलेकाहीँ, अब पहिले अहिले त मैले मुक्त पोस्ट नगरेर अलिक दिन भइसकेको छ। पहिले साथीहरूले भन्थे कि अब कोही साथीहरू यस्ता पनि हुन्छन् कि सिधै कमेन्टमा हानिदिन्छन्। कोही साथीहरूले चाहिँ नमिलेकै भए पनि त्यही भनिदिन्छन्। कोहीले चाहिँ मेरो राम्रो चाहने मान्छेले चाहिँ इनमा आएर तपाईँले यसो गर्दा राम्रो होला है भनेर चाहिँ सुझाव दिने गर्नुहुन्छ होइन। ल अब तेस्रो चरणको मुक्तक सुनाऊ। हस्, तेस्रो चरणको पहिलो मुक्तक। बचाउ भन्दै जति ढोगे पनि मूर्ति, ज्यान सकिन्छ कुलतमा फसी नलगाऊ धेरै फुर्ती।
ज्यान सकिन्छ। बचाउ भन्दै जति ढोगे पनि मूर्ति ज्यान सकिन्छ। कुलतमा फसी नलगाऊ धेरै फुर्ती ज्यान सकिन्छ। घाँटी मुख मुटु कलेजो फोक्सो क्यान्सर हुन्छ साथी। मैले भनेको मान्छौ भने नखाऊ सुर्ती ज्यान सकिन्छ। मैले भनेको मान्छौ भने नखाऊ सुर्ती ज्यान सकिन्छ। तेस्रो चरणको दोस्रो मुक्तक। युवा नेपालमै बसी गर्न सक्ने व्यापार भएको भए किन विदेशिन्थे देशमा बाँच्ने आधार भएको भए। युवा नेपालमै बसी गर्न सक्ने व्यापार भएको भए किन विदेशिन्थे देशमा बाँच्ने आधार भएको भए। भन आफ्नो मातृ दुनो कति सोझ्याउँछौ यही राष्ट्रघाती। गाउँमा बग्थ्यो यो रगत पसिना रोजगार भएको भए। गाउँमा बग्थ्यो यो रगत पसिना रोजगार भएको भए। अनि तेस्रो मुक्तक। जिन्दगी कहिले वार त कहिले पार भयो जति दुःख गरे पनि मेरो सधैँ हार भयो। जिन्दगी कहिले वार त कहिले पार भयो जति दुःख गरे पनि मेरो सधैँ हार भयो। जसले मलाई घृणा गर्थिन् उनकै घरमा पाहुना परे। मन नपर्ने मान्छेलाई सम्मान सत्कार भयो। मन नपर्ने मान्छेलाई सम्मान सत्कार भयो। अनि चौथो मुक्तक। मर्नुभन्दा पहिले धेरै गर्नुपर्छ भनी वैज्ञानिक थिए। जीवनभर अनुसन्धानको भोको भनी वैज्ञानिक थिए। मर्नुभन्दा पहिले धेरै गर्नुपर्छ भनी वैज्ञानिक थिए। जीवनभर अनुसन्धानको भोको भनी वैज्ञानिक थिए। शरीरका कुनै अङ्ग नचल्ने थिए मात्र दिमाग चल्ने। अपाङ्ग हुन् स्टेफेन हकिङ पनि वैज्ञानिक थिए। अपाङ्ग हुन् स्टेफेन हकिङ पनि वैज्ञानिक थिए। अनि पाँचौँ मुक्तक। देशमै रमाउँदै देशमा बस्ने हुँदा हुँदै मन विदेशिनु पर्यो। बनाई अमिलो मन बाध्यता झन् विदेशिनु पर्यो। रमाउँदै देशमा बस्ने हुँदा हुँदै मन विदेशिनु पर्यो। बनाई अमिलो मन बाध्यता झन् विदेशिनु पर्यो। मेरो नेता तेरो नेता नभन्नु होला बुझ्ने जनता भए। सोच्नुहोस् कि यी नेताकै कारण विदेशिनु पर्यो। सोच्नुहोस् कि यी नेताकै कारण विदेशिनु पर्यो। हस् धन्यवाद। ल कर्णजी लगभग अब कुराकानी पनि सकिने बेलामा हामी आइपुग्यौँ। अन्तमा केही भन्नु छ भने भनौँ अनि छुटौँ। जसले मुक्तक सुनेर बस्नु भएको छ साहित्य प्रेमी सम्पूर्ण श्रोता साथीहरूलाई मेरो मुक्तक सुनिसकेपछि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। हजुर त्यसको लागि तपाईँको फेसबुक भनिदिनुहोस् त। मलाई नेपालीमा कर्ण बहादुर खत्री आइडिया नेपालीमा सर्च गर्नुभयो भने पनि फेसबुकमा भेटाउन सक्नुहुन्छ। अथवा मेरो कन्ट्याक्ट नम्बर 9823 1145 23 यो लिएर सर्च गर्नुभयो भने नि यो नम्बरबाट पनि भेटाउन सक्नुहुन्छ। फेरि एकचोटि नम्बर भनिदिनु। रसिदी नम्बरमा पनि सम्पर्क गरेर म्यासेज अथवा फोन जसरी पनि सुझाव दिन सक्नुहुन्छ। नम्बर एकचोटि फेरि भनिदिनुहोस्। 9823 1145 23 र 9847 71902 यी दुईवटा नम्बरमा हजुरहरूले जति बेला फुर्सद हुन्छ समय हुन्छ होइन सुनिसकेपछि एकचोटि सुझाव दिनु होला भन्न चाहन्छु। हस् धन्यवाद। ल छुटौँ है त। ल धन्यवाद। सुन्नुभयो रुकुम पश्चिमका साथी कर्णबहादुर खत्री आइडियासँग गरिएको कुराकानी। यसभन्दा अघि सुजन अन्जान परियार जो बागलुङका साथी हुनुहुन्थ्यो उहाँसँग गरिएको कुराकानी तपाईँले सुन्नुभयो। यो कार्यक्रम आफूलाई पाएको पर्ने समयमा सुन्नको लागि महावीर विश्वकर्मा नामको युट्युब च्यानलमा जानुहोला। त्यहाँ पनि तपाईँले सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट चाहिँ छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ। यो कार्यक्रम प्रसारण भइरहँदा म नेपालगञ्जमा छु। अझै यहाँबाट बर्दियाको पनि कार्यक्रम सकाएपछि मात्र म काठमाडौँ फर्किन्छु। दुवैजना साथीहरूसँग यात्राकै क्रममा बागलुङमा पुग्दाखेरि सुजन अन्जान परियारसँग, रुकुम पश्चिममा पुग्दाखेरि कर्णबहादुर खत्री आइडियासँग भेट भएको थियो। कार्यक्रम बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदाखेरि आउँछ र यो कार्यक्रम देशभरिका 145 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। यतिन्जेल सँगै बस्नुभयो बहकिने मनको यो आजको श्रृङ्खलाबाट। म महावीर विश्वकर्मा पनि बिदा हुन्छु। हस् जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।